Hi guys, namaste and welcome back to my channel once again. So, day up number 2 on the 13th of March. So, today I'm going to discuss about what is graduate route permit. Graduate route permit is what is it? So, I'm going to discuss about in these short blocks. Basically, graduate route permit is what is it? Recently, there was an international student here. So, there was a UT Max shop, and there was a lot of people who were students who applied. Recently, the UK government has given information to the government. So, the information about the UK government has given us. So, the gov.uk information to the description. So, what has given us? तपाईको जुलाई 1 देखि चाहिँ अब इन्टरनेशनल स्टुडेन्ट जो जो चाहिँ युके मा ग्रेजुएट भइसकेका छन् तिनीहरुले चाहिँ ग्रेजुएट रुट परमिट अप्लाई गर्न पाउँछन् यहाँ नि युके मा र ग्रेजुएट रुट परमिट भनेको चाहिँ पोस्ट स्टडी वर्किङ भिजा हो सो पोस्ट स्टडी वर्किङ भिजालाई चाहिँ युके गभर्नमेन्टले यसलाई नामकरण चाहिँ ग्रेजुएट रुट परमिट भनेर नामकरण गरेको छ र यसमा चाहिँ तपाईको जति पनि स्टुडेन्टहरु चाहिँ युके मा आइ सक्नु भएको छ र जति पनि स्टुडेन्टहरु तपाईको अपकमिङ समर 2021 को समर मा ग्रेजुएट भइसक्नु भएको छ अथवा हुन लाग्दै हुनुहुन्छ उहाँहरुले चाहिँ अप्लाई गर्न पाउनुहुन्छ भइसक्नु भएको छ भन्दा पनि जो जो चाहिँ अब यो समर 2021 मा ग्रेजुएट हुनुहुन्छ उहाँहरुले चाहिँ अप्लाई गर्न पाउनुहुन्छ तपाईको ग्रेजुएट रुट परमिट त्यसलाई चाहिँ 2 इयर्स को पोस्ट स्टडी वर्किङ भिजा भनेर पनि हामी बुझ्न सक्छौ र यो ग्रेजुएट रुट परमिट मा चाहिँ खास के हुन्छ भने तपाईले भोलिको दिनमा कुनै पनि ब्याचलर्स डिग्री अथवा मास्टर्स डिग्री सकेर तपाईले अप्लाई गर्नु भएको छ पीएसडब्ल्यू को लागि पोस्ट स्टडी वर्किङ भिजाको लागि अप्लाई गर्नु भएको छ भने तपाईले यहाँ नि 2 इयर्स को पोस्ट स्टडी वर्किङ भिजा तपाईलाई अप्रुभ हुन्छ तपाईले पाउनु हुन्छ र त्यसको लागि तपाईले जुन पास्ट मा तपाईले चाहिँ क्याश लेटर पाउनु भएको थियो त्यही क्याश लेटर के आधारमा तपाईले यो भिजा अप्लाई गर्न पाउनु हुन्छ 2 इयर्स को पोस्ट स्टडी वर्किङ भिजा त्यसलाई ग्रेजुएट रुट परमिट भनिन्छ त्यो तपाईले अप्लाई गर्न पाउनु हुन्छ र त्यसमा चाहिँ तपाईले बाइ चान्स कुनै पनि रिलेभेंट ऑर्गेनाइजेशंस ले अथवा तपाईले रिलेभेंट फिल्ड मा जॉब पाउनु भयो र रिलेभेंट ऑर्गेनाइजेशंस ले चाहिँ तपाईलाई चाहिँ त्यहाँ नि जॉब दियो भने र तपाईले स्पन्सरशिप जॉब पाउनु भयो भने स्पन्सर्ड जॉब भयो भने चाहिँ तपाईले यो ग्रेजुएट रुट परमिट अप्लाई गर्न पाउनुहुन्छ र ग्रेजुएट रुट परमिट मा चाहिँ अप्लाई गर्दाखेरि तपाईले खासगरी त्यहाँ नि के एउटा फर्म खुलाइदिएको छ भने तपाईले भोलिको दिनमा आफ्टर द कम्प्लिसन अफ योर ब्याचलर्स अथवा आफ्टर द कम्प्लिसन अफ योर मास्टर्स तपाईले त्यहाँ नि चाहिँ जॉब पाउनु भयो र जॉब पाइसके पछि त्यो तपाईले जुन कम्पनी मा जॉब पाउनु भएको छ त्यसले तपाईलाई स्पन्सर गर्दियो भने त्यसलाई स्पन्सरशिप नोमिनेसन्स तपाईले पाउनु भएको छ तपाईले फर्दर टियर 2 को वर्क भिजा तपाईले अप्लाई गर्न पाउनुहुन्छ अहिले टियर 2 लाई नाम चेन्ज गरेर तपाईको एम्प्लॉयर स्पन्सर्स भिजा भनेर भनिन्छ सो तपाईले त्यस्तो किसिमको चाहिँ भिजाहरु अप्लाई गरेर तपाईले यहाँ नि फर्दर 3 टु 5 इयर्स बस्न पाउनुहुन्छ र 3 टु 5 इयर्स तपाईले बसिसके पछि तपाईले 3 टु 5 इयर्स को कन्ट्र्याक्ट पाएर तपाई फर्दर बस्दै जानु भयो भने तपाईले फर्दर यहाँ सेटलमेन्ट स्टेटस पनि अप्लाई गर्न पाउनुहुन्छ सो यसलाई चाहिँ ग्रेजुएट रुट परमिट भनेको बेसिकली र ग्रेजुएट रुट परमिट चाहिँ वन अफ द मोस्ट इम्पोर्टेन्ट थियो युके गभर्नमेन्टले घोषणा गर्नु र obviously यो घोषणा गरिसकेको छ अहिले प्राय जस्तो धेरै जस्तो स्टुडेन्टहरुलाई अनियल थियो पहिलाको कन्डिसनमा भने यो ग्रेजुएट रुट परमिट कहिले पाइन्छ कहिले यसको बारेमा इन्फर्मेसन कन्फर्म होला भन्ने कुरा थियो तर अहिले चाहिँ यो कन्फर्म भइसकेको छ अब सो त्यसले गर्दा स्टुडेन्टहरू एक्साइटेड छन् र होपफुली धेरै जस्तो कन्सल्टेन्ट पनि एक्साइटेड होलान् र म चाहिँ अहिले यता विलको भन्ने ठाउँतिर गइरहेको छु अहिले म यो प्रेस्टनको सिटी सेन्टरतिर आएको छु र म तपाईँलाई फर्दर सानो एउटा जर्नी पनि देखाउँछु यो ब्लग्समा सो स्टे ट्युन गाइज So this is the power saver. So हामीले यो चेन्ज गर्नुपर्ने हो खासकर चाहिँ मैले यो खास दुईटा पावर सेभर किनेको थिए र यो दुईटा पावर सेभर किनिसके पछि चाहिँ अनफर्चुनेटली खास के भयो भने यो चलेन त्यसले गर्दाखेरि यो बिल मैले हिजो जुन लिएको बिल छ यो बिल लिएर आएको छु अब यो चाहिँ हामीले यहाँनिर एक्सचेन्ज गरेर यसलाई चाहिँ यो दुईटा बिग्रेकोलाई चाहिँ तलपट्टि टिलमा लगेर दिनुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ हामी यहाँनिर अहिले आइपुगेको छौँ र रिफन्ड पोलिसी चाहिँ खास गरी यो प्रायः यो इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा आइ एम नट स्योर यो बेसिकली युकेमा चाहिँ एकदमै राम्रो हुन्छ रिफन्ड पोलिसी र तपाईँको एक्सचेन्ज पोलिसीहरू तपाईँले एक महिना यो त सर्टेन केही टाइम दिएको हुन्छ एक महिना या दस दिन कति टाइम दिएको हुन्छ त्यो टाइमभित्रमा तपाईँले एक्सचेन्ज गर्न पाउनुहुन्छ कुनै डिफेक्ट छ भने विदाउट एनी क्वेसन्स यहाँको एउटा रिफन्ड पोलिसी बारेमा भन्छु यो खास गरी म विलको भन्नेमा आएको थिएँ होइन यो विलकोमा चाहिँ खास के हुन्छ भने हामीले यो पावर एडप्टर किनेको थियौँ त्यो पावर एडप्टर चाहिँ खास गरी हाम्रो चलेन हामीले दुईचोटि ट्राई गर्ने प्रयास गऱ्यौँ होइन दुईचोटि होइन दुईचोटि हामीले ट्राई गऱ्यौँ तर दुईचोटि नै हाम्रो चलेन त्यस पछाडिदेखि चाहिँ यहाँ देख्न सकिन्छ प्रायः चाहिँ यो माइनस माइनस भनेर राखिरहेको छ यो भनेको चाहिँ खास के हो भने हामीले दुईचोटिसम्म किन्दाखेरि पनि नचलेको कारणले त अब अर्कोचोटि हामीले यसले चेन्ज गर्न दिएन सो वी गट द मनी रिफन्ड होइन सो यहाँको कस्टमर सर्भिस यस्तो हुन्छ सो यस्तो
फर्स्ट किसिमको कस्टमर सर्भिस चाहिँ नेपालमा पनि लागू भयो अनि Look at that. It's absolutely packed over here in the Aldi. आज अत्याधिक भिड छ, आज शनिबारको दिन, त्यही भएर पनि एलडी एकदमै भिड छ. यो एलडी भनेको चाहिँ वान अफ द चिपेस्ट स्टोर पनि हो, प्रायः चाहिँ यो ब्रिटिस स्टोर हो, एकदम चिपेस्ट. यो धेरैवटा कन्ट्रीमा छ, युरोपमा पनि छ, इभन द अस्ट्रेलियामा पनि छ. वान अफ द बेस्ट एरिया हो यो चाहिँ सपिङको लागि. र यहाँ चाहिँ कोस्टा कफी पनि छ, यहाँ ड्राई थ्रु कोस्टा कफी पनि छ. अनि ऊ त्यहाँ अगाडि रेन्ज भन्ने पनि छ. यो चाहिँ रेन्ज भनेको चाहिँ तपाईँको घरायसी सामानहरू किन्न पाउने काइन्ड अफ त्यस्तो खालको स्टोर हो. किचन सामानदेखि लिएर अभियसली यो गार्डनको सामानहरू पाउने हो. र यो चाहिँ एउटै कम्पाउन्डमा तपाईँको यहाँ कोस्टा कफी पनि छ, त्यहाँ रेन्ज पनि छ, त्यहाँ पर इनर्जी भन्ने पनि छ, त्यहाँनिर चाहिँ तपाईँको किचन एन्ड हार्डवेयरको सामानहरू पाउने पनि छ. र यो चाहिँ एलडी. वेल सो अब टकिङ अबाउट दिस ग्रेजुएट रुट पर्मिट, अब जति पनि स्टुडेन्टहरू तपाईँको युके आइसक्नु भएको छ र जति पनि स्टुडेन्टहरू युकेमा अब आउने प्लान गर्दै हुन्छ, उहाँहरूले खास के गर्नुपर्ने हुन्छ भने वान्स दे कम्प्लिट देयर इन्टायर ब्याचलर्स अर मास्टर्स डिग्री इन द युके, उहाँहरूले आफ्नो मास्टर्स डिग्री या ब्याचलर्स डिग्री सिधाइसके पछाडि चाहिँ द डोर्स विल बी ओपन र उहाँहरूले चाहिँ अब टु इयर्सको जुन पोस्ट स्टडी वर्किङ भिजा भन्छ हामी त्यसलाई ग्रेजुएट रुट पर्मिट भन्छौँ, उहाँहरूले त्यो ग्रेजुएट रुट पर्मिट अप्लाई गर्न पाउनुहुन्छ. र त्यो ग्रेजुएट रुट पर्मिट अप्लाई गरिसके पछाडि चाहिँ उहाँहरूले कुनै पनि आफ्नो रिलेभेन्ट फिल्डमा चाहिँ तपाईँको जब एप्लाई गर्नुभयो र त्यहाँको कम्पनीहरूले उहाँलाई स्पोन्सरसिप नोमिनेसन दियो भने उहाँहरूले चाहिँ फर्दर तपाईँको चाहिँ यहाँनिर चाहिँ वर्क भिजा अप्लाई गरेर बस्न पाउनुहुन्छ 3 to 5 years जुन मैले भनिसकेको छु. सो अबभियसली सो यो ब्लग्समा चाहिँ आम जस्ट युटिलाइजिङ माई पर्सनल रिसर्च, मैले पर्सनल रिसर्च जति पनि अनलाइन प्लेटफर्मको मार्फतबाट गरेँ मैले त्यसको बारेमा नै मैले तपाईँहरूलाई त्यही नै कुराहरू एक्सप्लेन गरिरहेको छु. आम नट अभियसली अ प्रोफेसनल सोलिसिटर्स, आम नट अ माइग्रेसन लयर्स, बट आम जस्ट गिभिङ माई बेस्ट टु भनौँ न एउटा काइन्ड अफ एउटा रिसर्च गरेर तपाईँहरूलाई यो इन्फर्मेसन प्रोभाइड गरिरहेको छु. सो त्यसले गर्दाखेरि जति पनि इन्फर्मेसन्सहरू चाहिँ मैले कलेक्सन गर्छु र जति पनि मैले चाहिँ रिसर्च गरेर हुन्छु मैले त्यो gov.uk को वेबसाइटबाटै गरेर हुन्छु र अरू पनि अनलाइन प्लेटफर्मको मार्फतबाट रिसर्च गरेर हुन्छु, म तपाईँहरूलाई त्यो इन्फर्मेसन चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु. र त्यति भन्दै र अब चाहिँ स्टुडेन्टहरूलाई के च्यालेन्ज हुन्छ भने मास्टर कम्प्लिट गरेर इन्टायर डिग्री र उहाँहरूले भोलिको दिनमा आफ्नो डिग्री सकिसकेपछि तपाईँहरूले ग्रेजुएट रुट पर्मिट अप्लाई गर्नुहोस् र जति सक्दो त्यहाँनिर ग्रेजुएट रुट पर्मिट अप्लाई गरिसके पछाडि तपाईँहरूले यहीँको रिलेभेन्ट इन्डस्ट्रीहरूमा सर्भर तपाईँले जबहरू अप्लाई गर्नुहोस् र अप्लाई गरिसके पछाडि तपाईँहरूले इन्भेस्ट गरेको पैसा पनि उठाउने पाउने एउटा मौका हो र सँगसँगै तपाईँको चाहिँ नि तपाईँले भोलिको दिनमा यहाँबाट पैसा उठाइसके पछाडि अथवा तपाईँले यहाँनिर चाहिँ भोलिको दिनमा ग्रेजुएट रुट पर्मिट पाइसके पछाडि यहीँको कम्पनीबाट तपाईँले स्पोन्सरसिप पाउनु भने फर्दर तपाईँले यहाँको सेटलमेन्ट स्ट्याटस पनि अप्लाई गर्न पाउनुहुन्छ. द्याट इज वान अफ द बेस्ट अपर्च्युनिटी फर द इन्टरनेसनल स्टुडेन्ट र जतिसक्दो यो चाहिँ अब यो चाहिँ कम्प्लिटली कम्पिटेटिभ भइसकेको छ अरूको मार्केट र जस्तो अब युकेमा आजभन्दा धेरै अगाडि तपाईँको ग्रेजुएट रुट पर्मिट जस्तो पोस्ट स्टडी वर्किङ भिजा धेरै अगाडि त थियो तर बिचमा केही बन्द भएको थियो र अहिले रिसेन्टली तपाईँको फेरि ग्रेजुएट रुट पर्मिट स्टार्ट भइसकेको छ. अब चाहिँ युके चाहिँ तपाईँको अस्ट्रेलिया, न्युजिल्यान्ड जस्तै क्यानाडा जस्तै तपाईँको कम्पिटेटिभ हुन थालिसकेको छ, त्यसले गर्दाखेरि पनि इन्टरनेसनल स्टुडेन्टको नम्बर बढिरहेको छ. र नेक्स्ट इयर यु लाइक यु सब्सक्राइब दिस च्यानल अनि जति सक्दो तपाईँहरूलाई कन्टेन्ट मनपर्छ भने लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र तपाईँहरूले फर द फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुन्छ भने तपाईँले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ. त्यति भन्दै आई वुड लाइक टु सी यु इन द नेक्स्ट ब्लग र आई वुड लाइक टु साइन अप. बाई बाई.